विगत 3.5 वर्ष पूर्वदेखि चाहिँ सर्वोच्च अदालत चाहिँ एक प्रकारले गत्यारोहको अवस्था पैदा भएको छ। सर्वोच्च अदालतको लागि नेतृत्व गरिरहनु भएको सामान्य प्रधान न्यायाधीशले जुन प्रकारको भूमिका दायित्व र जिम्मेवारी लिनुपर्दथ्यो त्यो जिम्मेवारी लिन सक्नु भएन, त्यो भूमिका निर्वाह गर्न सक्नु भएन, न्यायालयलाई सुचारू गर्न सक्नु भएन। न्यायालयलाई सुचारू गर्न नसकेको मात्रै होइन, निष्पक्ष स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न नसकेको मात्रै होइन, त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति विसङ्गतिहरू बढ्दै गयो, पक्षपात भेदभाव लगायतका विभिन्न प्रकारका समस्याहरू चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि उहाँले न्याय सञ्चालन सम्बन्धमा उहाँको असक्षमता, उहाँको अयोग्यता प्रष्ट देखिन्छ। यी सबै कारणहरूले गर्दाखेरि संविधानले व्यवस्था गरेअनुसार संविधानको धारा 101 को उपधारा 2 अनुसार चाहिँ महाभियोगको व्यवस्था छ र त्यही महाभियोगको प्रस्ताव को सन्दर्भमा संविधानले दिएको व्यवस्था अनुसार महाभियोग कार्यविधि नियमन गर्ने ऐन 2059 को चाहिँ दफा 3 र उपदफा 1 र 2 को व्यवस्था अनुसार र प्रतिनिधि सभा नियमावली चाहिँ 2075 को नियम 161 को व्यवस्था बमोजिम चाहिँ 1/4 चाहिँ प्रतिनिधि सभाको 1/4 मान्य सदस्यज्यूहरूले महाभियोगको प्रस्ताव दर्ता गर्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ हामी 98 जना चाहिँ मान्य सदस्यज्यूहरूले हस्ताक्षर गरेर चाहिँ आज दर्ता गरेका छौँ। कुन कुन पार्टीको सांसदहरू हुनुहुन्छ? यसमा नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र समाजवादी, एकीकृत समाजवादीसँग सम्बन्धित चाहिँ मान्य सदस्यहरू हुनुहुन्छ र अब अरू चाहिँ प्रस्तावहरूको सन्दर्भमा तपाईँले सार्वजनिक पाइहाल्नुहुन्छ। हामीले त्यसमा अभियोगको सन्दर्भमा 21 बुँदा चाहिँ इस्युहरू उठाएका चाहिँ छौँ। 21 बुँदा चाहिँ उठाएका चाहिँ छौँ। मुख्य रूपमा चाहिँ तपाईँको प्रमुख बुँदाहरूको सन्दर्भमा न्यायालयमा संविधानले दिएको जिम्मेवारी अनुसार चाहिँ न्यायालयको कार्यभारको नेतृत्व पुरा गर्न सक्नु भएन भन्ने कुरा नै प्रमुख कुरा हो। त्योसँग जोडिएको संविधानको भावना र मर्म अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार, निष्पक्ष न्यायपालिकाको स्वतन्त्रता, निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्नुपर्ने लगायतका विषयहरू लगायतका न्यायालयलाई स्वच्छ छविको रूपमा स्थापित गर्नुपर्ने, यी सबै प्रकारका चाहिँ समस्याहरू, जटिलताहरू त्यहाँ परेको हुनाले यिनै विषयहरूलाई केन्द्रबिन्दु बनाएर चाहिँ 21 बुँदे चाहिँ अभियोग पनि उठान गरिएको छ। तिनै कुराको आधारमा यहाँ दर्ता गरिएको हो।